नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसीको पक्षमा माहौल बनाउन उपाध्यक्ष फातिमा सुमारको दौड तीव्र। सत्ता पक्षको निर्णयपछि मात्र एमाले धारणा बनाउने, संशोधनमा अमेरिका अनिच्छुक। मन्त्री परिषदलाई तत्काल पूर्णता दिने बारे गठबन्धनका शीर्ष नेताबीच समझदारी। एमसीसीमा साझा धारणा बनाइने, संसद बैठक सुचारू गर्न एमालेसँग वार्ता गरिने। कांग्रेसको महामन्त्रीमा युवा नेताहरूका आकर्षण बढ्दो। गगन थापापछि विष्णु प्रकाशद्वारा महामन्त्रीमा उम्मेदवारी। महाधिवेशन रोक्न माग गरिएको रिट सर्वोच्चद्वारा खारेज। महादेवको पूजा आराधना गरी हर्षोल्लासका साथ मनाइयो तीज। महामारीका बीच शिवालयहरूमा दर्शनार्थीको भिड। व्रत बस्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। र अफगानिस्तानलाई 3 करोड डलर सहायता दिने चीनको घोषणा। तत्कालको आवश्यकतालाई ध्यान दिँदै खाद्यान्न र खोप उपलब्ध गराउने प्रतिबद्धता। अब समाचार विस्तारमा। एमसीसी उपाध्यक्ष फातिमा सुमारको टोली नेपाल अवतरण गरेसँगै राजनीतिक दलमा तरङ्ग पैदा भएको छ। एमसीसी पास गर्न हुने र नहुने मत बाजिएका बेला नेपाल आएको सुमारको टोलीले अबको 4 दिन हरसम्भव प्रयास गर्ने भएको छ। एक रिपोर्ट। नेपाली राजनीतिको भविष्य बोकेर कतार एयरवेज मार्फत उडान भरेकी एमसीसी उपाध्यक्ष फातिमा सुमार बिहिबार बिहानको 9:25 बजे काठमाडौँमा अवतरण भइन्। उपाध्यक्ष सुमार सहित एमसीसीका सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स पनि काठमाडौँ उत्रिएका छन्। 4 दिनका लागि काठमाडौँमा उत्रिएकी सुमारको नेपाल बसाइले नै नेपाली राजनीतिलाई डोर्याउने पक्का पक्की बनेको छ। एमसीसी सम्झौतालाई लिएर राजनैतिक दलहरू पक्ष विपक्षमा विभाजन भइरहेका बेला सुमारको नेपाल आगमनले थप तरङ्ग पैदा गरेको छ। नेपाल भित्रिए लगत्तै अमेरिकी दूतावासमा पुगेर नेपाल मिसन सुरु गरेकी उपाध्यक्ष सुमारले भेटघाटको पहिलो रोजाइ भने निवर्तमान प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बनाइन्। बालकोटमा भएको करिब 1 घण्टा लामो भेटवार्तामा सुमारले एमसीसी पारितका लागि सघाउन ओलीसँग आग्रह गरिन्। ओलीले आफ्नो सरकार हुँदा एमसीसी पास गर्न खोजे पनि असफल रहेको जवाब दिँदै पहिला सत्ता पक्षको धारणा आउनुपर्ने बताएका छन्। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ। हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको अप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो। एमसीसी पारित गर्न सत्तारूढ दलको भूमिका महत्त्वपूर्ण हुने ओलीको जवाब सुनेपछि बालकोटबाट निस्किएको सुमारको टोली होटल याकेन यतिमा रहेको एमसीसीको नेपाल कार्यालयमा प्रस्थान गरेको थियो। यसअघि हर हालतमा एमसीसी पास हुनुपर्ने बताउँदै आएका एमाले अध्यक्ष ओली अहिले युटर्न गरेका छन्। बुधबारको संसदीय दलको बैठकले त एमसीसी राष्ट्रहितमा नभएको निष्कर्ष निकालेको थियो। ओलीले एमसीसीको लफडाबाट बाहिरै रहने संकेत गरेका बेला सत्ताधारी गठबन्धनमा भने खटपट देखिन थालेको छ। बिहिबार प्रधानमन्त्री देउबा बाहेकका सत्ता घटकले छुट्टै छलफल चलाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदबाट पारित गर्न नसकिने दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संशोधन गर्नुपर्ने बताएका छन्। जबकि यसअघि नै संशोधन नहुने स्पष्ट पारेको एमसीसीले बुधबार सरकारलाई पठाएको स्पष्टीकरणमा समेत संशोधन नहुने बताएको छ। जसपा पनि एमसीसीको विपक्षमै रहेका बेला जनमोर्चाले एमसीसीको विरोधमा सडक सङ्घर्ष थालेको छ। 5 दलीय गठबन्धनको सरकारमा प्रधानमन्त्री देउबा मात्रै हुबहु पास गर्नुपर्ने अडानमा छन्। सत्ताधारी गठबन्धनमा मात्रै मतभेद नभएर कङ्ग्रेस भित्रै पनि फरक स्वर देखिएको छ। जनआन्दोलन पछिका सबै प्रधानमन्त्रीहरू इन्भल्भ छन् यसमा। एमसीसी लिनेमा कोही अमेरिका गएर कुरा गरेका छन्, कोही नेपालमा बसेर कुरा गरेका छन्, तर सबै प्रधानमन्त्री
सुशील कोइराला बितेर जानुभयो होइन, अरू त छन् नि, सबै संलग्न छन्। किन यस्तो गिजे लिएको? कसरी जाँदाखेरि फाइदा हुन्छ, एग्रिमेन्ट गर्न हुन्छ हुँदैन, गर्दाखेरि के हुन्छ, कसले भने त्यो पार्लियामेन्टमा लगेर एग्रिमेन्ट उ गर भनेर? एमसीसी सम्झौता नेपाल भित्राउनुमा सबै पूर्व प्रधानमन्त्रीको उत्तिकै हात रहेको भन्दै यसको छिनोफानो लगाउने काम पनि उनीहरूकै भएको नेताहरू बताउन थालेका छन्। 2076 असार 30 गते संसदमा पेश भएको एमसीसी नेपालमा सबैभन्दा विवादित सम्झौता बन्दै गएको छ। यसलाई पास गराउनकै लागि सुमारको टोली नेपाल आएको हो, तर ठुलो जनमत नै एमसीसीको विरोधमा छ। बिहिबार पनि सुमार बालकोटबाट फर्किँदै गर्दा कालो झण्डा देखाएर विरोध गर्ने करिब 2 दर्जन प्रदर्शनकारी पक्राउ परेका छन्। यता जनलहर नै एमसीसीको विरुद्धमा रहेकाले यसलाई पास गर्न मद्दत गरे राजनैतिक भविष्य नै दाउमा पर्न सक्ने डर नेताहरूमा देखिन्छ। तर अझै 4 दिनसम्म सुमारको टोली नेपालमै रहनेछ। नेपालमा ओलीसहित प्रधानमन्त्री देउबा र राजनैतिक दलका शीर्ष नेताहरूसँग उनीहरूको भेटघाट जारी छ र एमसीसी पास गर्न जोडबल गरिरहेका छन्। उपाध्यक्ष सुमारको टोलीले नेपाली राजनैतिक दललाई कसरी प्रभावित पार्छ, त्यसैले अबको राजनीति र एमसीसीको भविष्य निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सत्तारूढ गठबन्धनको बैठकमा दलका शीर्ष नेताहरूबीच 1-2 दिनमा मन्त्री परिषद विस्तार गर्नेबारे समझदारी बनेको छ। बैठकमा मन्त्री परिषद विस्तार, एमसीसी परियोजनाका साथै संसदलाई कसरी सशक्त बनाउने भन्नेबारे छलफल भएको बताइएको छ। बैठकमा एमाले संसद अवरुद्ध पारेपछिको अवस्थाबारे समीक्षा भएको थियो। साथै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाले पार्टीभित्रैबाट पनि छिटो मन्त्री परिषद विस्तार गर्न दबाब आउन थालेको भन्दै यसलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने विषयमा धारणा राख्नु भएको थियो। देउबाको आग्रहपछि गठबन्धनका शीर्ष नेताहरूबीच 1-2 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिने समझदारी बनेको हो। बैठकमा प्रधानमन्त्री देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकै उपाध्यक्ष दुर्गा पौडेलको उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र सभामुख अग्निप्रसाद सापकोटाको विवादको मारमा प्रतिनिधि सभा परेको छ। एमाले विभाजनको मतियार सभामुख सापकोटा नै भएको भन्दै एमाले सांसदहरू अझै खरो रूपमा उत्रिने भएपछि भोलि बस्ने बैठक समेत प्रभावित हुने भएको छ। एक रिपोर्ट। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्नकै लागि सरकारले गत साउन 32 गते हठात संसद अधिवेशन अन्त्य गरेको थियो। त्यही अधिवेशन बुधबार अपराह्न 4 बजे बस्ने भएपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बिहान 9 बजे नै संसदीय दलको बैठक बोलाएर आफ्ना सांसदलाई पूर्ण तयार पारेको थियो। त्यो तयारी भनेको संसद अवरुद्ध गर्ने र सभामुख विरुद्ध एक भएर सदन छिराउने थियो। त्यसका लागि एमाले अध्यक्ष ओलीले एमाले विरोधी सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध खरो भएर उत्रिन आफ्ना सांसदहरूलाई प्रशिक्षित पारेका थिए। तोकेर भन्ने हो भने नेकपा एमालेको विरोधीको रूपमा एमालेसँग शत्रुता गरेर एमाले पार्टी फुटाउनका लागि अमर्यादित, असंवैधानिक, गैर कानुनी काम गर्ने मान्छे सभामुख हुनुहुन्छ। अब त्यस्तो मान्छेलाई सभामुख मानेर सभामा हामी कुरो कसरी चलाउने भन्ने गम्भीर प्रश्न भइरहेको। प्रतिनिधि सभाको 9औं अधिवेशन अन्तर्गत पहिलो बैठकको घण्टी निर्धारित समय 4 बजे नै बज्यो। सभामुख सापकोटा एमाले विरोधी गतिविधिमा सक्रिय रहेको भन्दै उनलाई सभामुख मानेर सदन चल्न नदिने ओलीको निर्देशनपछि संसद छिरेका एमाले सांसदहरूले सभामुख मुर्दाबादको नाराबाजी मात्रै गरेनन्, दिनभर नै सदन ठप्प बनाए। यो बैठक सञ्चालन गर्नु हामी सबैको दायित्व हो, अझ बढी विपक्षी दलको दायित्व हो। एमाले सांसद गंगा चौधरी त बुरकुर्सी मार्दै रोस्टममा चढ्न खोजेर मर्यादा पालकलाई एकछिन हम्मे पारिन्। एमालेबाट विभाजित माधव कुमार नेपाल सहितका 14 सांसद अनधिकृत भएको र उनीहरू सहभागी संसदमा आफूहरू नबस्ने एमालेको अडान छ। सभामुखले पेलेरै जान खोजे संसद नै अवरुद्ध पार्ने तयारीका साथ एमाले नेताहरू अघि बढेका छन्। कुनै दलको मुखपत्र सभामुख भइन्जेलसम्म, कुनै दलको निजी व्यक्ति भइन्जेलसम्म संसद चल्न सक्दैन, जसमा माधव कुमार नेपालको साथ छोडेका नेताहरूको पनि साथ छ। बुधबारको संसद बैठकमा एमालेको नाराबाजी चल्दा माधवलाई छोडेर एमालेमै रहेका नेताहरूले न टेबुल ठोके न नाराबाजी गरे।
तर आफ्नो सिटबाट उठेर बेलसम्म पुगेर साथ दिए। तथापि सभामुख निष्पक्ष नभएको र एमाले विभाजनको प्रक्रियामा सभामुख सापकोटाले सघाएको आरोप उनीहरूले लगाएका छन्। यसमा उहाँको गम्भीर नियत देखियो हैन। 2 दिन ढिलो गयो, 3 दिन ढिलो गयो हुने केही थिएन, किनभने उहाँलाई 15 दिन त समय थियो। तर उहाँको नियत यसमा के देखियो भने नेकपा एमालेको विभाजनमा उहाँले कुनै न कुनै हिसाबले सहयोग गर्नु, हाम्रो भनाइ त्यो। एमाले सांसदहरूले आफू विरुद्ध नै नाराबाजी गरेपछि सापकोटाले सभामुखको आचरण विरुद्ध अभिव्यक्ति दिन नहुने प्रतिनिधि सभाको नियमावली स्मरण गराएका थिए। माधव कुमार नेपाल सहितका 14 सांसद मान्य नहुने भन्दै एमालेको नाराबाजी नरोकिएपछि 2 पटक त 15 मिनटका लागि बैठक नै स्थगित भएको थियो। यता कारबाही गर्न माग गरिएका 14 सांसद मध्येकी एक रामकुमारी झाँक्रीले एमालेले आफ्नो असली चरित्र र औकात देखाएको प्रतिक्रिया दिएकी छिन्। उहाँको औकात अनुसारको काम गर्नुभएको छ। 2/3 बहुमतको सरकारलाई लगेर टारबाट बालकोटको बारदलीमा पुर्याएपछि पनि अझै खाँबो चिथर्न उहाँले छोड्नु भएको छैन। यो आक्रोश, यो पीडा, यो रिस, यो राग, हामीप्रतिको बदला अझै केही दिन लिने नै हो। उहाँहरूले चरित्र अनुसार गरिरहनु भएको छ। उहाँहरूको यस्तो गैर राजनीतिक चरित्र जे प्रदर्शन गर्नुभएको छ उहाँहरू नै नाङ्गिनु भएको छ। 14 सांसदलाई सभामुख र निर्वाचन आयोगले कारबाही नगरेको भन्दै एमाले अध्यक्ष ओलीले सर्वोच्चमा रिट दायर गरेका छन्। एकातिर मुद्दा अदालतमा दिएको अवस्था छ, अर्कोतिर सोही विषयमा संसद अवरुद्ध गर्ने कदम कानुन सम्मत छ कि छैन भनेर एमालेले सोच्नसम्म भ्याएको छैन। प्रमुख प्रतिपक्षको निरन्तरको अवरोधले संसद चलाउने सभामुख र सत्ता पक्षलाई चुनौती थपिएको छ। शुक्रबारका लागि बोलाइएको बैठक पनि एमालेले चल्न नदिने तयारी गरेको छ। यसो गर्दै गयो भने संसद नै चल्दैन। एउटा मर्यादा हामीले नै निर्धारण गरेका छौँ, सर्वसम्मत ढङ्गले हामीले नियावली बनाएका छौँ, विगतमा यस्तै अभ्यास गरेका छौँ। अदालतमा विचाराधीन मुद्दा उठाएर संसद अवरुद्ध गर्नुभएको छ, यो पनि बेठिक कुरो हो। सरकारले एमसीसी सम्झौतालाई ध्यानमा राखेर संसद अधिवेशन आह्वान गरेको हो। एमसीसी संसदमा कसरी अगाडि बढ्छ सबैको चासोमा छ। अवरोधकै बीच राजनैतिक दल सम्बन्धी अध्यादेश पेश भएको छ, तर पहिलो दिन नै प्रमुख प्रतिपक्षले विरोध गरेपछि अघिल्लो अधिवेशनमा पेश भएका बजेट सहितका 15 अध्यादेशको भविष्य भने अनिश्चित बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेकेथापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। पार्टीका संस्थापक नेता बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा आज सुन्दरीजल पुग्नुभएका प्रवक्ता शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। 3वटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न पनि आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ, सहयोग र समर्थन पाएर पार्टीको महामन्त्रीमा उम्मेदवारी दिने योजना बनाएको उहाँले स्पष्ट पार्नुभयो। नेपाली कांग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न। देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न कांग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु, नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली कांग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु। प्रवक्ता शर्माले मुलुकलाई निर्माण गर्ने गरी साझा दृष्टिकोणका साथ अघि बढ्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। कम्युनिस्टहरूलाई गाली गरेर होइन, नेपाली जनतामा विद्यमान रोग र भोकको समस्या समाधान गरेर कांग्रेस अघि बढ्नुपर्नेमा उहाँको जोड थियो। नेपाली कांग्रेसको महाधिवेशन रोक्न माग गर्दै दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। आज न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले उक्त रिट निवेदन खारेज गरिदिएको हो। कांग्रेस बागमती प्रदेशका सांसद नरोत्तम वैद्यले कोरोना महामारी नियन्त्रण नभएसम्म महाधिवेशन रोक्न माग गर्दै 18 भदौमा रिट दायर गर्नुभएको थियो।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 108औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका कोइरालाले 2003 सालमा भारतमा रहेका नेपालीहरूसँग मिलेर नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गर्नुभएको थियो। राजनीतिक जीवनमा उहाँले अवलम्बन गरेको मेलमिलाप नीति अहिले पनि उत्तिकै सान्दर्भिक देखिन्छ। एक रिपोर्ट। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनः स्थापनाका लागि कठोर सङ्घर्ष गरेका बीपी कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भएको थियो। जहानिया राणा शासनको विरोधमा उनका पिता कृष्ण प्रसाद कोइरालाले गरिब किसानको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। निर्वासनमै बीपीले भारतको स्वतन्त्रता संग्राममा भाग लिएका थिए। भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भयो। प्रजातन्त्र स्थापना नै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा विक्रम सम्वत 2006मा स्थापना भएको नेपाल प्रजातन्त्र काङ्ग्रेसका बीच एकता भएपछि विक्रम सम्वत 2007को क्रान्ति सफल भयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सशस्त्र क्रान्तिले 104 वर्षे राणाशाहीको अन्त्य गरी मुलुकमा प्रजातन्त्र स्थापना गर्यो। दिल्लीमा शरण लिन पुगेका राजा त्रिभुवनलाई गद्दी पुनः स्थापित गरी मुलुकमा संवैधानिक राजतन्त्र स्थापना गर्ने काम काङ्ग्रेसकै नेतृत्वमा भयो। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा काङ्ग्रेस सरकारमा बीपी गृहमन्त्री बनेका थिए। विक्रम सम्वत 2015को आम निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरे। प्रधानमन्त्रीत्व कालमा उनले वीरता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम लागू गराए। विक्रम सम्वत 2017 साल पुष 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाइएको थियो। 1 महिनापछि सेनाको सुन्दरी जलमा नेता कोइराला, संसदका प्रथम सभामुख कृष्ण प्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायत मन्त्रीलाई सुन्दरी जल बन्दी गृहमा सारिएको थियो। विक्रम सम्वत 2025मा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताए। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनः स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी विक्रम सम्वत 2033 पुष 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उनी स्वदेश फर्किए। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज अहिले गाउँदेखि सहरसम्म फैलिसकेको छ। यो पर्वमा महिलाहरू आफ्नो स्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्छन्। तीज पर्व सामान्य हर्षोल्लासका निमित्त मनाउने चाड मात्र नभएर यसको आफ्नै सांस्कृतिक एवं धार्मिक महत्त्व रहेको छ। एक रिपोर्ट। हरितालिका तीज अर्थात् वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन विशेष गरेर महिलाहरू नजिक रहेका शिव मन्दिरमा गई पूजा आराधना गर्दछन्। यसको विशेष महत्त्व रहेको छ। तीज नारीहरूले सौभाग्य र समृद्धिका लागि धार्मिक परम्परा अनुसार शिव पार्वतीको उपासना र पूजा गर्ने चाडका रूपमा पनि प्रचलित छ। हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी कठोर व्रत लिई पूजा गरेकोले महादेव प्रसन्न भएर उसको सहारा मनोकामना पूरा गरिदिएको पौराणिक कथा छ। यो पर्व एउटा अध्यात्मसँग पनि जोडिएको हुनाले, गौरीसँगै जोडिएको हुनाले, गणेशजीसँग जोडिएको हुनाले यो तीनटै पर्व भनौँ, चाहे गणेश चौथी होस्, चाहे हरितालिका तीज होस् या ऋषि पञ्चमी हो, उहाँले जुन हामीलाई ज्ञान दिनुभएको छ, यो जीवन, यो हाम्रा यी उहाँले दिएका यी धर्म भनौँ, संस्कृति भनौँ, परम्परा भनौँ, यी सबै जीवनोपयोगी छन्। त्यो जीवनोपयोगी ज्ञानलाई जीवनमा उतार्न सकेको खण्डमा चाहिँ हाम्रो मानव जीवन सार्थक हुन्छ। नेपाली जनजीवन सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूपले यो पर्व मार्फत
प्रकट हुन्छ। तीजको दिनमा निर्जल व्रत बसी पार्वती र महादेवको पूजा अर्चना गरेमा मनोकांक्षाहरू पूरा हुने धार्मिक मान्यता रहिआएको छ। त्यसको लागि वातावरण बनाउन्जेल अलिकति समय लाग्यो। उनलाई अहिल्याले सपोर्ट गरिन् र उनको चाहिँ पछि उनले तपस्या गरेको कुरा थाहा पाएर शिवजीले पार्वतीलाई भेटेर म वरण गर्छु ग्रहण गर्छु भन्ने कुरा भनिसकेपछि पछि चाहिँ शिव र पार्वतीको विवाहको कुरा जोडिन्छ। अब पार्वतीले चाहिँ शिव जस्तो वर पाउँ भनेर चाहिँ व्रत बसेको त्यो बेलामा होइन। अनि त्यसपछि चाहिँ महादेवले परीक्षा लिएर पार्वतीलाई चाहिँ यस्तो यस्तो व्रत गर्यो भने अनि महादेव श्रीमान पाउँछ भनेर पार्वतीले गरेको। अनि त्यो गर्दा गर्दै अब हाम्रो हिन्दू धर्ममा जे हिन्दू धर्ममा लेखेको छ त्यसैलाई नै मानेको हो। धार्मिक र सांस्कृतिक दृष्टिकोणका हिसाबले तीज पर्वको नेपाली समाजमा विशेष महत्त्व छ। तर पछिल्लो समय यसको सांस्कृतिक पक्षमा देखिएका विकृतिले मौलिकता नै धरापमा पर्ने चिन्ता बढेको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व हरितालिका तीज आज हर्ष र उल्लासका साथ देशभर मनाइएको छ। काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिव मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। कोरोना भाइरसको जोखिमका कारण पशुपतिको मुख्य मन्दिरको ढोका बन्द गरिए पनि व्रतालु महिलाहरूले बाहिरैबाट पनि महादेवको पूजा आराधना गरिरहेका छन्। एक रिपोर्ट। आज नेपाली हिन्दू महिलाहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज अर्थात् अटल सौभाग्यको कामना गर्दै व्रत बस्ने दिन। पशुपतिनाथ मन्दिरमा बिहानदेखि व्रतालुहरू रातो सारीमा सजिएर पूजाका लागि पुगेका थिए। कोरोना भाइरसको जोखिमका कारण मुख्य मन्दिरको ढोका बन्द गरिए पनि व्रतालुहरूले पशुपति मन्दिरको गेटबाट नै महादेवको पूजा आराधना गरेका छन्। मन्दिर बाहिर नै नाचगान समेत गरेका छन्। दिनमा निर्जल व्रत बसी पार्वती र महादेवको पूजा अर्चना गरेमा मनोकांक्षाहरू पूरा हुने धार्मिक मान्यता रहिआएको छ। विवाहित महिलाहरूले आज आफू र श्रीमानको दीर्घायुको कामनासहित व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाहरूले महादेव जस्तै सुन्दर र हरेक कुरामा साथ दिने श्रीमान पाउने मनोकामनासहित व्रत बस्ने गर्दछन्। व्रतालुहरूले बाहिरबाटै दर्शन गर्न पाउँदा पनि आफूहरू सन्तुष्टि रहेको बताउँछन्। भगवान अब अहिले यस्तो कोरोनाको बेला हामी पनि जोगिनु पर्यो, अरूलाई पनि यस्तो सार्नु भएन। जोगिएर भगवानलाई यहीँबाट हामीले आशीर्वाद उहाँसँग लिन्छौँ। सबभन्दा ठुलो यही छ। सन्तुष्ट छु। पशुपति खुलेका छन् कि भनेर हेर्न आयौँ, तर अहिले कोरोनाले गर्दा पशुपति खुलेका रहेनछन्। तैपनि हामी आफ्नो मनको भावना एउटा सुख दुःख साथीभाइ इष्टमित्र सबैसँग भेटघाट हाँस खेल रमाइलो नाचगान सबैलाई हेरेर भए पनि हामी भगवानको दर्शन परैबाट भए पनि गरेर चित्त बुझाएर हामी जानेछौँ। आजका दिन महिलाहरूले बिहानै उठेर नजिकै रहेको गङ्गा, नदी, तलाउ, पोखरी वा कुवा र धारामा गएर स्नान गरी शुद्ध भई शिव पार्वतीको पूजा आराधना गर्ने गर्दछन्। आज देशभरका शिवालयहरूमा भक्तालुहरूको घुइँचो लागेको छ। कतिपय दर्शनार्थीहरूले भने पशुपति मन्दिर आज खोल्नुपर्ने गुनासो गरे। अब एकचोटि चाहिँ खोलिदिनु पर्ने हो। यो यत्रो महान दिन आगो नभई त आउँदैन नि। अहिलेको पालि खोल्नुपर्ने होइन र सरकारले खोल्नुपर्ने। सन्तुष्ट हुन्थ्यो, सबैजनाले सन्तुष्ट हुन्थ्यो नि। होइन कति टाढा टाढाबाट आएको पानी पनि नखाइकन आएको मान्छेलाई खोल्नुपर्ने। कति हो कति त्यसो गर्न नहुने के कोरोना भएपछि कि त्यसै राख्नै नहुने होइन। यो मन्दिर मात्रै बन्द भयो क्या हामीलाई त। सत्ययुगमा भाद्र शुक्ल तृतीयकै दिन देवी पार्वतीले महादेवको व्रत बसी श्री महादेव स्वामी पाएकोले आजको दिनमा व्रत बसे सम्पूर्ण मनोकामना पूर्ण हुने धार्मिक मान्यता रहेको छ। महिलाहरूलाई पराईको घरको विभिन्न जिम्मेवारी तनाव साथै माइतीको सम्झनाको खाडललाई कम गर्न यो पर्वको ठूलो भूमिका रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँको पुरानो बानेश्वर स्थित आँखा अस्पतालमा नक्कली बम राखेर आतंकित पारिएको छ। शङ्कास्पद देखिएको वस्तुलाई नेपाली सेनाले डिस्पोज गरेको छ भने आतंकित बनाउने समूहको प्रहरीले खोजी सुरु गरेको छ। एक रिपोर्ट।
बिहिबार बिहान काठमाडौँको पुरानो बानेश्वरमा बम भेटिएको हल्लाले आतंक नै मचियो। पुरानो बानेश्वरबाट सेतुपुलतर्फ जाँदा मातृका आँखा अस्पतालको तेस्रो तल्लामा बम रहेको सूचना अस्पताल सञ्चालकलाई अज्ञात समूहले दिएपछि तत्काल प्रहरी अस्पताल पुगेको थियो। नेपाल प्रहरीले अस्पतालको तेस्रो तल्लामा शौचालय र भर्याङको बीचमा शंकास्पद वस्तु टाइम सेट गरेको अवस्थामा भेटेपछि बम नै भएको आशंकालाई थप बल पुग्यो र प्रहरीले नेपाली सेनाको सहयोग माग्यो। लगत्तै अस्पतालमा उपचाररत बिरामी र कर्मचारीहरू सबैलाई बाहिर निकालेर 5 तले भवन खाली गराइयो। करिब 10:30 बजेको समयमा नेपाली सेनाको बम डिस्पोजल टोली आवश्यक प्रविधि सहित पुग्यो र शंकास्पद वस्तुको सुरक्षित व्यवस्थापन गरियो। त्यहाँ फिट गरिएको शंकास्पद वस्तुलाई टाइम बम पनि भनियो, तर त्यो टाइम बम सेट गरेर नक्कलीलाई सक्कली बम भनेर झुक्क्याउन खोजिएको प्रहरीको निचोड छ। त्यो बम नै भएको अवस्था होइन, यो एउटा होक्स बम राखेको अवस्था हो। त्यही भएर अब यसलाई चाहिँ हामी यसमा कुन व्यक्तिहरू यसमा संलग्न छन्, अब त्यहाँ अब विभिन्न त्यो घटनास्थलमा अन्य कुराहरू पनि हामीले CCTV फुटेजका कुराहरू छन्, केही व्यक्तिहरू आइडेन्टिफाई पनि भएको छ। हामी अनुसन्धान गर्दैछौँ। चाँडोभन्दा चाँडो यस्तो बमलाई सुरक्षाको भाषामा होस्ट बमको रूपमा बुझिन्छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले भने टाइम बम जस्तै देखिने उक्त वस्तुको थप अनुसन्धान गरिने जनाएको छ। होइन, त्यस्तो केही होइन, यो तर्सलमा मात्रै राखेको हो, सर्किट सबै कम्प्लिट भएको हो, तर यसमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ एक्सप्लोसिभ मेन कुरा छैन। त्यो भएर त्यस्तो शङ्कास्पद धेरै रिस्की चाहिँ होइन। अब यसको बाँकी हामी पनि अलि डिस्पोज गरेपछि हामीले कलेक्सन गरेका छौँ, हामी चाहिँ रिपोर्ट पठाउँछौँ बनाएर। बम राखेको सूचना दिने अज्ञात व्यक्तिहरूले अस्पतालका सञ्चालकहरूलाई बारम्बार प्रहरीलाई खबर नगर्न भन्दै धम्की दिएको प्रहरीको भनाइ छ। प्रारम्भिक अनुसन्धानको क्रममा 2 व्यक्तिको पहिचान गरिएको र थप अनुसन्धान भइरहेको SSP सिंहको भनाइ छ। यो यसमा संलग्न भएका व्यक्तिहरू हामी नियन्त्रणमा लिन्छौँ। होक्स बम भने कस्तो हो? नक्कली बम राख्यो हो भनेर तर्साएको अवस्था हो र विभिन्न कुराहरू त्यहाँ खुल्न आएका छन्। त्यो कुरालाई हामी अनुसन्धान गर्दैछौँ। चाँडोभन्दा चाँडो हामी ती 2 जना व्यक्तिहरू छन् अहिले खास यसमा इन्भल्भ भएका, तिनीहरूलाई नियन्त्रणमा लिन्छौँ हामी। MCC को विरुद्धमा आन्दोलन चर्किँदै जाँदा काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। बिहिबार नै MCC का उपाध्यक्ष सहितको टोली काठमाडौँ आइपुगेको समयमा बम भेटिएको हल्लाले थप आतंकित बनाएको थियो। तर MCC उपाध्यक्षको आगमन र नक्कली बम आतंकको कुनै सम्बन्ध नरहेको प्रहरीको भनाइ छ। होइन, यसमा कुनै कनेक्सन छैन। कनेक्सन छ यो पर्सनल्ली यो कुरो यता जोडिएको छ, त्यो छुट्टै पार्ट हो। त्योसँग यो MCCसँग कुनै पनि कुरा यसमा जोडिएको कुरा छैन। नक्कली बम फिट गर्नेहरूले अस्पतालसँग बार्गेनिङ गर्ने उद्देश्यले आपराधिक मानसिकता बनाएको प्रहरीको प्रारम्भिक अनुमान छ। 9 बजेको आसपासमा त्यो फेला परेको थियो। त्यसपछि अनुसन्धान गरिसकेपछि प्रहरीले यसलाई नेपाली सेनाले यसलाई डिस्पोज गरेको हो। क्यामेरामा शिरस श्रेष्ठको साथमा विक्रम श्रेष्ठ, पुरानो बानेश्वर, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 8898 र एन्टिजेन विधिबाट 3046 जनामा परीक्षण गर्दा 1271 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 1845 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,903 पुगेको छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यो हप्ताको अन्तिम कारोबारको दिन आज 0.62 अङ्कले गिरावट आएको छ। नेप्से आज सामान्य अङ्कले घटेर 2875.98 बिन्दुमा पुगेर थामिएको छ। आज नेप्सेमा 7 अर्ब 50 लाख बराबरको मात्रै कारोबार भएको छ। जीवन बीमा कम्पनी, जलविद्युत कम्पनी र इन्भेस्टमेन्ट र ट्रेडिङ समूह बाहेक सबै समूहमा गिरावट देखिएको छ। नेप्सेमा साताको चौथो कारोबारको दिन बुधबार समेत उच्च अङ्कको गिरावट आएको थियो। आज सबैभन्दा बढी फाइनान्स समूहको इन्डेक्समा 36.43 अङ्कको गिरावट देखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीन सरकारले अफगानिस्तानलाई मानवीय सहायता स्वरूप 3 करोड 10 लाख डलर दिने घोषणा गरेको छ। छिमेकी देशहरूका विदेश मन्त्रीहरूको बैठकमा चीनले उक्त सहयोगको घोषणा गरेको हो। तत्कालको आवश्यकतालाई ध्यान दिँदै खाद्यान्न खोपका लागि सहयोग उपलब्ध गराउने चीनले बताएको छ। चीनले अफगानिस्तानलाई पहिलो खेपमा 30 लाख डोज कोरोना खोप पनि उपलब्ध गराउने निर्णय गरेको छ। भर्चुअल बैठकमा रुस र भारत बाहेक अफगानिस्तानका अरू सबै छिमेकी देशका विदेश मन्त्रीहरू सहभागी थिए। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटका लागि बङ्गलादेशले टिम घोषणा गरेको छ। महमुद उल्लाहको कप्तानीमा बङ्गलादेश क्रिकेटले आज टिम घोषणा गरेको हो। यूएई र ओमानमा आयोजना हुने आईसीसी टी20 विश्वकप अक्टोबर 17बाट नोभेम्बर 14सम्म हुनेछ। बङ्गलादेश पहिलो चरणको समूह बीमा रहेको छ। यस समूहमा ओमान, बङ्गलादेश, स्कटल्यान्ड र पपुवा न्युगिनी रहेका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा बङ्गलादेशलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा डेब्यू खेलाडी सबिता राणा र प्रीति राईले 1-1 गोल गरिन्। बङ्गलादेशकी तोहुरा खातुनले 1 गोल फर्काइन्। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेलेको हो। दोस्रो मैत्रीपूर्ण खेल आइतबार हुनेछ। एएफसी महिला एसियन 2022 छनौट उज्बेकिस्तानमा आयोजना हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसीको पक्षमा माहौल बनाउन उपाध्यक्ष फतिमा सुमारको दौडधुप तीव्र। सत्ता पक्षको निर्णयपछि मात्र एमाले धारणा बनाउने, संशोधनमा अमेरिका अनिच्छुक। मन्त्री परिषदलाई तत्काल पूर्णता दिनेबारे गठबन्धनका शीर्ष नेताबीच समझदारी। एमसीसीमा साझा धारणा बनाइने, संसद बैठक सुचारू गर्न एमालेसँग वार्ता गरिने। कांग्रेसको महामन्त्रीमा युवा नेताहरूको आकर्षण बढ्दो। गगन थापापछि विश्वप्रकाशद्वारा महामन्त्रीमा उम्मेदवारी। महाधिवेशन रोक्न माग गरिएको रिट सर्वोच्चद्वारा खारेज। महादेवको पूजा आराधना गरी हर्षोल्लासका साथ मनाइयो तीज। महामारीका बीच शिवालयहरूमा दर्शनार्थीको भिड। व्रत बस्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। र अफगानिस्तानलाई 3 करोड डलर सहायता दिने चीनको घोषणा। तत्कालका आवश्यकतालाई ध्यान दिँदै खाद्यान्न र खोप उपलब्ध गराउने प्रतिबद्धता। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।